नमस्कार। सकारात्मक रस बिनाको जीवन निरस हुन्छ। निरस जीवनमा न शान्ति हुन्छ न आनन्द हुन्छ। त्यसैले आउनुहोस्, संसारमा मानिसहरू के चाहन्छन्? सबै आनन्द चाहन्छन्, खुसी चाहन्छन्, रमाइलोपन चाहन्छन्। तर रमाइलो र खुसीपन मानिसहरूबाट टाढा टाढा भाग्दैछ। यति बेला संसारको तथ्याङ्कलाई हेर्नु भने विश्वका जनसङ्ख्यामा, तपाईँले पुरै विश्वको जनसङ्ख्यालाई हेर्नुभयो भने प्रत्येक 3 जनामा 2 जना मैले स्ट्रेसले, तनावले र चिन्ताले ग्रस्त छन्। संसारमा धेरैभन्दा धेरै बिक्ने औषधिको आँकडा हेर्नुभयो भने स्ट्रेसको कारणले मान्छेहरूले औषधि खाइरहेको देख्नुहुन्छ तपाईँले, र सबभन्दा धेरै बिक्ने औषधि नै कुरामा तपाईँलाई रिस उठिरहनु लगातार, अथवा तपाईँलाई अनावश्यक रूपमा पसिना आइरहनु, तपाईँलाई अनावश्यक डर आइरहनु, तपाईँको हात खुट्टा बेला बेला काम्नु, र अनि तपाईँमा चाहिँ अनावश्यक कारणमा रुन आउनु, अथवा तपाईँलाई चाहिँ बिना कारणले कहिलेकाहीँ त्यत्तिकै हाँस्न आउनु लगायतका यी लक्षणहरू सामान्य लक्षणको रूपमा, स्ट्रेसको लक्षणको रूपमा देखा पर्छ। त्यसरी तपाईँलाई यो स्ट्रेसको बारेमा थाहै छैन भने पनि कसरी तपाईँले यसबाट मुक्ति पाउने त भन्दाखेरि, तपाईँमा जब शरीरमा आएको अस्वाभाविक गुणहरू र लक्षणहरूलाई देख्नुहुन्छ, त्यसपछि तपाईँले तुरुन्त आफूलाई सम्झिनुहोस् कि मलाई कुनै न कुनै गडबडी भइरहेको छ भनेर। त्यसकारणले सधैँ सबैभन्दा पहिला मान्छेले चिन्ता तनावबाट मुक्त हुने एउटा सबल पक्ष भनेको तपाईँको सकारात्मक सोच हो, आत्मविश्वास हो। जहिले सम्झिनुहोस्, म बिहानै उठेर भन्नुहोस् तपाईँले, म एउटा शुद्ध आत्मा हुँ, म एउटा सुखी व्यक्ति हुँ, र म आनन्दले रहन सक्छु, मलाई संसारको चिन्ताले छुन सक्ने छैन, चिन्ता समस्या कसको छैन, र ती समस्या र चिन्ताको बावजुद पनि म हाँसेर हिँड्न सक्छु, म आत्मविश्वासका साथ यी समस्याहरूलाई सामना गर्न सक्छु भन्ने पहिलो आत्मविश्वास जगाउनुहोस्। जब तपाईँको आत्मविश्वासले जित्न सक्नुहुन्छ, त्यसकारणले संसारलाई जित्न सक्नुहुन्छ। त्यसैले भन्ने हुन्छ, भन्ने गरिन्छ कि मनले मनलाई जित्न सक्छ, मनले आफ्नो मनले मनलाई नै जित्न सक्नु भनेको संसारलाई जित्न सक्नु हो। त्यसकारणले पहिलो भनेको आत्मविश्वास नै तपाईँको कडी हो। तपाईँ जस्तोसुकै अवस्था म सक्छु भन्ने भावना लिएर हिँड्नुहोस्। जहिले आफ्नो शब्दकोशमा, जहिले आफ्नोमा के लेख्नु गर्नुहोस् भने सकारात्मक शब्दहरू लेख्नुहोस्। म सक्छु, म जित्न सक्छु, म सफल मान्छे हुँ, म उदाहरणीय व्यक्तित्व हुँ, म संसारका दुःखहरूबाट माथि उठ्न सक्छु,
भन्ने एउटा आत्मविश्वासका शब्दहरू तपाईँको डायरीमा हुनु पर्यो, तपाईँको बोलीमा हुनु पर्यो, भावनामा हुनु पर्यो। त्यसले तपाईँले के गर्न सक्छ, सकारात्मक दिशातर्फ लान्छ र तपाईँको धेरैभन्दा धेरै प्रतिशत स्ट्रेसलाई कम गर्न सक्छ। तपाईँलाई लाग्न सक्ला कि सकारात्मक बन्दैमा सफल हुन सकिन्छ, हुँदैन। जब तपाईँको सोच सकारात्मक हुन्छ त्यसपछि कर्मलाई पनि त्यतातर्फ सकारात्मकतर्फ लैजानु हो भने तपाईँ सफल बन्न सक्नुहुन्छ। तर तपाईँ सकारात्मक सोचले सफलताको सम्भावनालाई भने अवश्य बढाउँछ। त्यसैले पहिलो कुरो भनेको आत्मविश्वासले तपाईँले तनावलाई जित्न सक्नुहुन्छ। दोस्रो कुरो, तपाईँलाई जब तनाव छ भन्ने भइसकेपछि तपाईँले के गर्नु पर्यो, बढीभन्दा बढी पानी पिउने प्रयास गर्नुहोस्। पानी पिउनु भनेको शरीरमा अक्सिजनको मात्रा कम हुँदा अथवा तपाईँको सोच बाहिरिँदा पनि तपाईँले चाहिँ पानी पिइरहने बानी बनाउनु पर्यो र त्यसले गर्दा तपाईँलाई बढीभन्दा बढी शरीरमा रगत खेल्ने र शरीरको हर्मोनहरूलाई चाहिँ सघाउने, सेल्सहरूलाई नर्चर गर्ने त्यस्तो चाहिँ बन्न जान्छ। त्यस कारणले तपाईँले नियमित रूपमा बढीभन्दा बढी पानी चाहिँ पिउनु पर्यो। र त्यस्तो कुरा तपाईँले जहिले पनि, जब तपाईँलाई चिन्ता छ, तनाव छ भनेदेखि तपाईँ कहिले पनि एक्लै नबस्नुहोस्। एक्लै भएपछि अझ तपाईँलाई ती कुराहरूले गाल्दै जान्छ, अझ गाँठिएर जानुहुन्छ, अझ चिन्ता चाहिँ एकत्रित हुँदै जान्छ। त्यस कारणले तपाईँले मनपर्दो साथीहरूसँग अथवा आफ्नो जमातहरूसँग तपाईँले आफ्नो कुरा बाँड्न सक्नुहुन्छ। र त्यो पनि भएन भने तपाईँ पार्कमा निस्किनुहोस्, तपाईँ जङ्गलमा निस्किनुहोस्, खोला नाला आफ्नो घर नजिकैको कहाँ जे छ तपाईँको 15-20 मिनट तपाईँ त्यतापट्टि चलिरहनु पर्यो, हिँडिरहनु पर्यो। र तपाईँले दिनमा आफूलाई केही न केही समय छुट्याउनु पर्यो त्यसमा जाँदा। त्यससँग जाँदाखेरि प्रकृतिमा उडिरहेका जडीबुटीको श्वास, जडीबुटीको सुगन्ध लिएर आउने हावाले कतै न कतै तपाईँलाई छोएर त्यसले हिलिङको पनि काम गरिरहेको हुनसक्छ। त्यस कारणले तपाईँले प्रकृतिसँग साक्षात्कार गर्नु पर्यो। र त्यस्तै गरेर तपाईँलाई लाग्न सक्ला म एक्लै छु, म निराश छु भनेर, तपाईँले एउटा अर्को के गर्न सक्नुहुन्छ भने, जहाँ धेरै मान्छेहरू मर्निङ वाकमा अथवा जगिङमा धेरै यात्रा गर्छन् त्यहाँ तपाईँ जानुहोस् र आई कन्ट्याक्ट गर्ने प्रयास गर्नुहोस् हरेक मान्छेलाई, र मुस्कान बाँड्ने प्रयास गर्नुहोस्। कसैले तपाईँले मुस्कान फर्काउलान्, कसैले नफर्काउलान्, चाहे जे होस् तपाईँले मुस्कान दिनुभयो भने अर्कोले पनि मुस्कानै दिन्छ। अझ तपाईँले चिने जानेको मान्छेहरू हुनुहुन्छ भने त नमस्कार गर्नुहोस्, जसले गर्दा तपाईँलाई टु वे इन्टरेक्सन हुन्छ, जसले गर्दा तपाईँमा चाहिँ ती विचारहरूमा परिवर्तन आउँछ र तपाईँले चिन्तालाई, तनावलाई कम गर्न सक्नुहुन्छ। र त्यस्तै गरेर अर्को टिप्स भनेको तनावलाई नियन्त्रण गर्ने, स्ट्रेसलाई नियन्त्रण गर्ने भनेको, जब तपाईँलाई संसारमा के हुन्छ भनेदेखि चिन्ता बढ्दै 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 जान्छ तब तपाईँको मुटु पनि खुम्चिँदै आउँछ र एक्लै हुँ, कसैलाई नहेरौँ र एकत्रित भौँ र एकै ठाउँ बसौँ भन्ने हुन्छ। र त्यो भनेको एकदमै खतरा हो। तपाईँ भावनालाई कहिल्यै पनि सङ्कुचित पारेर राख्नु हुँदैन। र जसैले भावनालाई चाहिँ कसरी बढाउने त भन्दा, तपाईँले हरेक दिन दैनिकी लेख्नुपर्छ। हेर्नुहोस्, तपाईँले दैनिक रूपमा, तपाईँ कविता कथा साहित्यमा कुशल हुनुहुन्छ भने त्यसलाई साहित्य अथवा कवितामा अथवा कुनै पनि सिर्जनामा लेख्नुहोस्। र त्यो पनि आउँदैन भने केही छैन, कम्तीमा दिनभरिमा के राम्रो कुरा हो, तपाईँले दैनिकी लेख्नुहोस्। हेर्नुहोस्, संसारका धेरै दार्शनिकहरूले सफल हुनुको पछाडि उनीहरूले दैनिकी लेखेको बताएका छन्। उनीहरू तनावबाट मुक्त हुनुको कारण चाहिँ संवाद, आफ्नै आत्मसंवाद, तपाईँले दैनिकी लेख्नु भनेको दिनभरि कुराहरूलाई व्यक्त गर्नु हो। र त्यसै गरेर अर्को कुरो चाहिँ के छ भनेदेखि, तपाईँलाई कसैले केही भन्यो, कसैले रिस उठायो, त्यसले पनि तनाव दिइरहेको हुन्छ मान्छेलाई, र त्यो कुरालाई तपाईँले लिएर हिँडिरहनुहुन्छ, र लिएर हिँडिरहँदाखेरि त्यसले चाहिँ तपाईँको दिमागका हर्मोनहरूलाई चाहिँ त्यसले रसायन उत्पादन गर्नलाई असर पारिरहेको हुन्छ। त्यस कारणले भन्ने गरिन्छ, एकजना दार्शनिकले भनेका छन्, तिमीले आफ्नो शत्रुलाई हरेक दिन चिठी लेख तर पोस्ट चाहिँ नगर। त्यसरी जब तपाईँको तिक्तता आउँछ कोही प्रतिको, त्यसलाई लेख्नुहोस्, व्यक्त गर्नुहोस्। व्यक्त गरिएन भने ब्लास्ट हुन्छ। त्यस कारणले लेखन एउटा स्ट्रेसको अर्को महत्त्वपूर्ण पाठ हो। त्यसरी तपाईँलाई चिन्ता जे कुराले लागेको छ, जे कुराले तनाव आइरहेको छ, त्यो कुरालाई तपाईँले ध्यान दिइरहनु भयो भनेदेखि, त्यसलाई बोकिरहनु भयो भनेदेखि त्यसले झन् बढी दुखाउँछ। र संसारमा मनोचिकित्साले नै त्यही भन्छ कि कुनै पनि तपाईँले सङ्कट भयो भने त्यसलाई, त्यो विषयलाई बदल्ने हो। र त्यो विषयलाई कसरी बदल्ने त भन्दा, कुनै एउटा विषयले तपाईँलाई दुखाइरहेको छ भने त्यो विषयलाई तपाईँले छेलेर अर्कोतर्फ लानु भने मन जता लग्यो त्यतै जान्छ। त्यसैले संस्कृतमा भनिन्छ विषयान्तरः विश्रामः, होइन, विषयलाई परिवर्तन गर्नु नै विश्राम हुनु हो। त्यस कारणले तपाईँले जुन कुरा घटना छ त्यसबाट तुरन्त तपाईँले अर्को बदल्न सक्नुहुन्छ। जस्तो तपाईँ चाहिँ विद्यार्थी हुन्छ, पढाइको चिन्ताले लागिरहेको छ भने तपाईँ एकैछिन खेल खेल्नलाई निस्किनुहोस्, अथवा तपाईँ अर्को कुनै चित्र बनाउनुतर्फ लाग्नुहोस्, अथवा तपाईँको चाहिँ घरमा झगडा भइरहेको छ, तपाईँलाई त्यसैले चिन्ता छ भने तपाईँ यसो अर्को बाटोतर्फ वाकिङतर्फ लाग्नुहोस्, जगिङतर्फ लैजा जानुहोस् तपाईँ,
र त्यसै गरेर तपाईँलाई चाहिँ अरू कुराले चाहिँ तनाव दिइरहेको छ भने तपाईँ राम्रो एउटा पुस्तक पठाएर पढ्न थाल्नुहोस्। त्यस कारणले मनलाई डाइभर्ट गर्नु नै तपाईँको चिन्ताबाट माथि उठ्नु हो। जस्तो तपाईँ रगत निकाल्न जानुभयो भने चिकित्सक भाटामा उसले रगत निकाल्दाखेरि के भन्छ, अर्कोतर्फ हेरेर लामो श्वास लिनु भनिन्छ। लामो श्वास लिँदाखेरि त्यो दुखाइ कम हुने त होइन, तर लामो श्वास लिनुभयो भने श्वासतर्फ तपाईँको मन जान्छ र त्यस पछाडि तपाईँको दुखाइ कम हुन्छ। मन जहाँ लगाइयो त्यही नै तपाईँको दुःख हुने हो। त्यस कारणले मनले देख्यो भनेदेखि दुःख हुने हो। तपाईँ हेर्नुहोस् त, तपाईँले कहिलेकाहीँ चाहिँ मान्छे कहीँ हिँडिरहेको छ, तपाईँलाई चाहिँ कुनै एउटा सिसाको बक्साभित्रमा एकदमै नराम्रो स्याउ स्याउ किरा लागेको फोहोर राखिदियो भने तपाईँले त्यो फोहोरले छुँदा पनि छुँदैन, सिसाभित्र छ त्यसको हावाले पनि छुँदैन, तपाईँलाई केही ब्याक्टेरियाले असर पार्दैन भने पनि तपाईँलाई देख्न साथ कसैलाई त्यो किराप्रति एलर्जी छ भने जुरिङ्ग चाहिँ काँडा उब्रिन थाल्छ। हेर्नुहोस् त्यो देखा त तपाईँ किन त भन्दा देखियो, मन त्यहाँ गयो। तर तपाईँको कहिलेकाहीँ देखिँदैन, तपाईँको जुत्तामै लागिरहेको हुन्छ, सर्टमै लागिरहेको हुन्छ भने तपाईँ आनन्दले हिँडिरहेको हुनुहुन्छ। त्यसमा सबभन्दा कुरा चाहिँ यो चेतना, जब चेतना त्यो भित्तामा गएर वस्तुहरूको विषयहरूको भित्तामा गएर ठोकिन्छ तब तपाईँमा स्ट्रेस पैदा हुन्छ। त्यस कारणले जहिले पनि तपाईँले विषयलाई परिवर्तन गर्नु पऱ्यो। र आज सबभन्दा बढी मानिसहरूमा के छ भनेदेखि, के कारणले हुन्छ भनेदेखि, अर्को कुरो बेन्जामिन फ्रान्कलिनले चाहिँ के भनेका छन् भनेदेखि, तपाईँले कुनै पनि विषयको लागि तयारी नगर्नु भनेको तपाईँले आफू अनुत्तीर्ण हुनको लागि तयारी गर्नु हो। त्यस कारणले कुनै पनि कुराको तयारी गर्नुहोस्। आजको मान्छेहरू जे पनि हतारमा र छिटो उपलब्धिको लागि अगाडि बढ्ने गर्छ, तसर्थ जे गर्दाखेरि पनि पहिला तपाईँ तयारी गर्नुहोस्। अनि तपाईँले धेरै योजना बनाइरहनु पर्छ भन्ने छैन। आज मान्छेहरू धेरै दुखी छन् के कारणले भन्दाखेरि, तपाईँको यो योजना नबनाएर योजना छन्, धेरै योजना छन् तर पुरा गर्न नसकेर। त्यस कारणले यस्तो गर्नुहोस् कि संसारमा सबै काम हामीले पुरा गर्नै पर्छ भन्ने छैन। तपाईँले निश्चित योजनाहरू बनाउनुहोस् र एकपटकमा एउटा मात्रै पुरा गर्नुहोस्। तपाईँ एकपटकमा एउटा मात्रै गर्दै जानुहोस्, अवश्य तपाईँलाई शान्ति मिल्नेछ र त्यसबाट चाहिँ चिन्ताबाट तपाईँ बाहिरिनुहुनेछ। र अर्को सबभन्दा महत्त्वपूर्ण कुरा भनेको, तपाईँले जबसम्म शरीरलाई फिजिकल्ली हिँडाउनुहुन्न र जबसम्म तपाईँले फिजिकल्ली फिट नभए पनि तपाईँ जसरी पनि आफूलाई फिजिकल्ली अथवा शारीरिक रूपमा चाहिँ गतिशील बनाउनुहुन्न तबसम्म तपाईँको दिमागमा डोपामाइन इन्डोर्फिन नामका रसायनहरू उत्पादन हुँदैन। जब रसायनहरू उत्पादन हुँदैन तपाईँलाई खुसी र आनन्दको संसार नै हुन सक्दैन। तसर्थ जतिसुकै हतार भए पनि तपाईँले कम्तीमा 15 मिनट 20 मिनट आफूलाई तपाईँले योग गर्नुहोस्, ध्यान गर्नुहोस्, केही न केही गर्नुहोस्। यसरी गर्दाखेरि तपाईँको शरीर चलायमान बन्छ। हाम्रो डार्विनले भनेका छन् शरीरको अङ्गहरू कुनै पनि जति चलाउनुहुन्छ त्यसको सक्रिय रूपमा विकास हुँदै जान्छ। जुन अङ्गहरू चलाउँदैनन् जति कम चलाइन्छ तिनलाई ती अङ्गहरू लुप्त प्राय भएर जान्छ। त्यस्तै गरेर तपाईँ हेर्नुहोस् मानिसको शरीर, मानिसले शरीर हल्लाएन भने मानिसको शरीर नै काम र विश्राम दुईटाको लागि हो। तपाईँ काम गर्नु भएन भने पनि शरीर रोगी हुन्छ अनि विश्राम भएन भने पनि मान्छे रोगी हुन्छ। त्यसैले दुइटैले सन्तुलन हुनुपर्छ। आजभोलि मान्छेहरू छन् के छ भने काम गरेछ भने गरेछ कि कामै नगर्ने कि अति गर्ने, कोही मान्छे विश्राम गर्ने अति विश्राम गर्ने र त्यसले पनि तपाईँलाई छ। त्यस कारणले जहिले पनि काम आराम र तपाईँको चाहिँ यो काम र विश्रामलाई सन्तुलन हुनु पर्यो र त्यसो गर्नलाई तपाईँले रुख हल्लियो भने भाँचिने सम्भावना हुन्छ। मान्छे हल्लिएन अथवा चलेन भने पनि मान्छेको शरीर बिग्रिने सम्भावना हुन्छ। त्यस कारणले सदैव तपाईँले के गर्नुभयो भने आफूलाई चलायमान बनाउनुहोस्। र यो सँगसँगै अर्को भनेको महत्त्वपूर्ण भनेको भोजन। जबसम्म तपाईँ भोजनको शुद्धिकरणमा ल्याउनुहुन्न तबसम्म तनाव घट्ने छैन। बाहिर देखिने, बजारमा देखिने ती केमिकल रसायनहरू हालिएका कमर्सियल खानाहरू, जङ्क फुडहरूलाई तपाईँले जति खानुहुन्छ त्यति तनाव बढ्छ। अझ पछिल्लो दिनमा त जसले कफीहरू धेरै पिउँछन्, चुरोट पिउँछन्, नसाहरू पिउँछ त्यसले चाहिँ मानिसलाई तनाव दिइरहेको छ। एकैछिन तपाईँले आनन्द दिए पनि त्यसले कालान्तरमा ती आनन्दहरू क्षणिक हुन्छ। तसर्थ बिस्तार बिस्तार तपाईँले त्यसको वैकल्पिक सोच्दै जानुहोस्। आज चुरोट पिउनुहुन्छ भने 81 छोडेर तपाईँलाई गाह्रो हुन्छ भनेदेखि तपाईँ चुरोटका विकल्पहरू ल्वाङ, सुकमेल, अरू कुनै कुराहरूलाई मुखमा हाल्न सक्नुहुन्छ तर विभिन्न कुरालाई साथमा लिएर हिँड्न सक्नुहुन्छ र बढीभन्दा बढी व्यस्त रहन सक्नुहुन्छ, पानी साथमा लिएर हिँड्न सक्नुहुन्छ। त्यस कारणले विविध कुरा छन्। र अर्को सबभन्दा महत्त्वपूर्ण कुरा भनेको ध्यान। हेर्नुहोस् बिना ध्यान न आवे ज्ञान, तपाईँको ध्यान बिना ज्ञान आउँदैन। एउटा कुरो चाहिँ तपाईँले ध्यान कसरी गर्ने त सबैलाई हुनसक्छ, ध्यान तपाईँको
साँचो बिनाको तालचा हुँदैन, समाधान नहुने समस्या हुँदैन। त्यसकारणले सदैव तपाईँ सम्झिनु सकारात्मक भन्नुहोस् र तपाईँलाई कस्तो भिडियो मनपर्छ हामीलाई कमेन्टमा लेखिदिनु हो भने हामी धेरै भिडियोलाई हेर्नेछौँ र त्यस अनुसार नै तपाईँ अनुसारले तपाईँको माग अनुसार नै हामीले बनाउँदै जानेछौँ र तपाईँले थोरै मात्र भए पनि यसलाई स्पर्श गर्नुभयो भनेदेखि हामी विश्वभर नै हाम्रो सकारात्मक सन्देशलाई पुर्याउने अभियानलाई अझ बढाउँदै लान सक्नेछौँ। हवस् त तपाईँको समय सुखद रहोस् र एउटा मान्छे महामानव बनेर बस्न सक्ने जीवन तपाईँलाई प्राप्त होस्। ओम नमस्कार।